आज एम पञ्चङ्गको दोस्रो दिन देशभर नै कुकुर र काग तिहार मनाइएको छ आज घरपालुवा होस् वा भुसिया सबै कुकुर पुजिएका छन् भैरवको वाहन तथा आज्ञातपालक र वफादार प्रणाली प्राणीका रूपमा परिचित कुकुरको पूजा गर्ने नेपालको आफ्नै मौलिक परम्परा छ साथै आज एम राजका दूतका रूपमा चिनिने काग पनि पुजिएको छ एक रिपोर्ट हरेक वर्ष कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरेर कुकुर तिहार मनाइन्छ हिन्दू सनातन धर्मका अनुसार भगवान भैरवको वाहन मानिने कुकुर मानव जातिको अति नजिक रहेको हुँदा यसले वर्षभरि गरेको सेवाको गुण तिर्ने अभिप्रायले समेत नेपाली समाजमा कुकुर पूजनीय छ तर धार्मिक आस्थाका आधारमा पोथी कुकुर पुजिने गरिँदैन जसले गर्दा कुकुरप्रतिको स्नेहमा पनि लैङ्गिकता अगाडि आउने गरेको छ तर आफूले माया गरेर पालेको पोथी कुकुरलाई पनि पुज्ने क्रम भने बढ्दो छ हिन्दू धर्ममा कुकुरलाई आज्ञापालक र वफादार मानेर विशेष स्थान दिइएको छ हिन्दू धर्मशास्त्रमा कुकुरलाई सुरक्षाकर्मीको साथै यमराजको दूतका रूपमा पनि वर्णन गरिएको छ मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको धर्मशास्त्रमा उल्लेख छ कुकुरको निन्द्रा पातालो हुने भएकोले यो संरक्षण चनाको प्राणीको रूपमा पनि चिनिन्छ कुकुर तिहारको दिन कुकुरलाई पूजा आजा गरी मनपर्ने खानेकुरा खुवाउने परम्परा छ कुकुरको भन्ने चाहिँ चाहिँ एकदम एकदम र र मध्येबाट कुकुर चाहिँ मान्छेसँग धेरै नै मिल्ने आज कुकुर मात्र नभएर यमराजका दुधका रूपमा परिचित कागलाई पनि पुजियो धार्मिक मान्यता अनुसार समुद्र मन्थनबाट निस्किएको अमृतको पहिलो सेवन गर्ने प्राणीका रूपमा समेत उता को लाम समय हेर कियर का परिचित छ उता कुकुरलाई नेपालमा मात्रै नभएर विश्वभर नै बफादार प्राणीको वर्गमा राखिन्छ लामो समयदेखि सडक कुकुरको हेरविचार गर्दै आएको स्नेहा केयरका अध्यक्ष स्नेहा श्रेष्ठ कुकुरसँगको मित्रताले मानसिक तनावबाट पनि मुक्ति पाउने बताउँछिन् जसको जसको घरमा पनि कुकुर पालिरहनु भएको छ होइन त्यो चाहिँ त्यो चाहिँ जसको जसको घरमा कुकुर पालिरहनु भएको छ त्यो चाहिँ अब मान्छेले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बाहिरबाट टेन्सन भएर

तथा नेपाली सेनाले समेत धुमधामका साथ कुकुर तिहार मनाएका छन् क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतम काठमाडौँ